ओके, स्क्रिन देखिन्छ है? स्वर सुनिन्छ है? ल सुरु गरौँ। सो त्यस्तै गरिकन ER डायग्राममा डिफ्रेन्ट टाइपका एट्रिब्युट्सहरू पनि हुन्छ, जसमा हामीले कुरो गरेको थियौँ सिम्पल एट्रिब्युट, कम्पोजिट, दुई वा धेरै एट्रिब्युट मिलेर बन्ने एट्रिब्युट्सहरू कम्पोजिट एट्रिब्युट, सिंगल भ्याल्युड जसमा एउटा मात्रै भ्याल्यु बस्छ, मल्टी भ्याल्युड जसमा धेरैवटा भ्याल्युजहरू एकैचोटिमा बस्न सक्छ, र केही एट्रिब्युट्सहरूमा नल भ्याल्यु पनि रहन सक्छ, जसको मतलब या त एभाइलेबल छैन या त भोलि पर्सि मात्रै एभाइलेबल हुन सक्छ। नट एप्लिकेबल अर नट एभाइलेबल। त्यस्तै इन्टिटी टाइप्स भनिन्छ। इन्टिटी टाइप्समा हामीले कुरो गर्छौँ एन्ड इन्टिटी टाइप डिफाइन्स अ कलेक्सन है। कलेक्सन भन्ने बित्तिकै टु अर मोर डिफ्रेन्ट भ्याल्युजहरू लाइक इम्प्लोइ भयो होइन, कम्पनी भयो, सो सिमिलर टाइपका एट्रिब्युट्सहरू त्यहाँनिर भन्छ। कलेक्सन अफ अल इन्टिटिज अफ अ पर्टिकुलर इन्टिटी टाइप। एकैछिन ल, सो अब कसै कसैको बानी हुन्छ क्लासमा ढिलो आउने, अब यो म केही गर्न सक्दिनँ। ल I'm looking for an application. Okay. सो सिम्पल एट्रिब्युट्सहरूको कुरो हामीले गरिराखेको थियौँ। सो इन्टिटी टाइप डिफाइन्स अ कलेक्सन अफ इन्टिटिज द्याट हेभ द सेम एट्रिब्युट। र तलतिर यदि गयो भने जस्तो एउटा डिपार्टमेन्ट छ भने डिपार्टमेन्टको नेम भनेको एउटा एट्रिब्युट हो, डिपार्टमेन्टको नम्बर भनेको अर्को एट्रिब्युट हो, लोकेसन्स अर्को एट्रिब्युट हो, म्यानेजर भनेको अर्को एट्रिब्युट छ, म्यानेजरको स्टार्ट डेट, कुन डेटबाट यो डिपार्टमेन्टको म्यानेजर बन्न गयो त्यो इन्फर्मेसन यहाँनिर, त्यो इन्फर्मेसन पनि यहाँनिर बसिराखेको छ। सो यसरी डिफ्रेन्ट यिनीहरूलाई चाहिँ हामी एट्रिब्युट्सहरू भन्ने गर्छौँ। एट्रिब्युटलाई बनाउनु पर्दाखेरि सो हामी अहिले चाहिँ इन्टिटीमा रिप्रेजेन्ट गर्ने बेलामा यसरी रिप्रेजेन्ट गर्ने होइन, हामी रिप्रेजेन्ट गर्ने तरिका फरक छ। तर के बुझ्ने, एन इन्टिटी टाइप डिपार्टमेन्ट क्यान ह्याभ एट्रिब्युट्स लाइक सच। अब यसमा यो तिमीले हेर्छौ भने लोकेसन्स इज द ओन्ली मल्टी भ्याल्युड एट्रिब्युट। भन्नुको मिनिङ लोकेसनमा त्यो डिपार्टमेन्टको लोकेसन मल्टिपल लोकेसन हुनसक्छ, राइट। मल्टिपल लोकेसन भन्ने बित्तिकै त्यो पर्टिकुलर डिपार्टमेन्ट राजविराजमा पनि हुनसक्छ, त्यसै गरिकन त्यो पर्टिकुलर डिपार्टमेन्ट सिराहामा पनि हुनसक्छ है। सो त्यसमा मल्टी भ्याल्युड एट्रिब्युटहरू हुनसक्छ भन्छन्। तल एन इन्टिटी टाइप प्रोजेक्ट विथ एट्रिब्युट्स नेम नम्बर लोकेसन। सो यसरी हामीले नेम नम्बर लोकेसनहरू सेपरेट कलममा दिइराखेको छौँ। क्यान लोकेसन कन्ट्रोलिङ डिपार्टमेन्ट होइन, कन्ट्रोलिङ डिपार्टमेन्ट बोथ नेम एन्ड नम्बर आर सेपरेट की एट्रिब्युट्स।
अब यहाँ की एट्रिब्युटको चर्चा गरियो, हामी भोलि पर्सि हेरौँला की एट्रिब्युट भनेको के हो। किनभने प्रोजेक्टको नाम भनेको पनि युनिक हुनुपर्छ र प्रोजेक्टको नम्बर पनि आफैमा युनिक हुनुपर्छ। त्यही भएर तिनीहरूलाई चाहिँ अलग अलग सेपरेट की एट्रिब्युट्सहरू हुन् भनेको हो। प्रोजेक्टको नाम थ्रु आउट से P1 भयो एउटा प्रोजेक्ट होइन, त्यसै गरी अर्को प्रोजेक्ट भनेको P2 भयो, यो नाम चाहिँ कहिले पनि मिल्नु भएन है। सो अहिले एट्रिब्युट्समा आउने भ्यालुजहरू हुन् यिनीहरू। त्यसै अलिकति यदि तल जाने हो भने हामीसँग अरू पनि डिफ्रेन्ट एक्जाम्पल्सहरू छन्। एन एन्टिटी टाइप इम्प्लोइ विथ एट्रिब्युट्स ब्ला ब्ला ब्ला। सो यी तिमी देखिराखेको छ, यो सबै एक्जाम्पल्सहरू मात्रै हो। सो तिमीले डाउनलोड गरेर यसलाई हेर्न सक्छौ। रिलेसनसिपको कुरो गर्ने हो भने एउटा एन्टिटी र अर्को एन्टिटीको बिचमा सर्टेन रिलेसनसिप्सहरू हुन्छ। वेनेभर एन एट्रिब्युट अफ वान एन्टिटी टाइप रिफर्स टु अनदर एन्टिटी टाइप सम रिलेसनसिप एक्जिस्ट। जस्तो एउटा पर्टिकुलर इम्प्लोइलाई हामीले कतिको स्यालेरी डिस्ट्रिब्युट गऱ्यौँ त, एउटा स्टुडेन्टले कुन कुन दिनमा एक्जाम दियो त होइन। सो यो सबै जुन तिमीले देखिराखेको छ यो सबै रिलेसनसिप्सहरू हो। कुन कुन दिन एब्सेन्ट भयो भनेपछि उसको एटेन्डेन्ससँग, स्टुडेन्टको एटेन्डेन्ससँग त्यो रिलेसनसिप गाँच्ने भयो। ल यो डिस्कसन त हामी गऱ्यौँ। त्यसो एकछिनपछि हामी चर्चा गर्छौँ। देयर इज अ कन्सेप्ट कल डिग्री अफ रिलेसनसिप। डिग्री अफ रिलेसनसिप भन्ने बित्तिकै कन्स्टेन्ट्सहरू बुझिन्छ है, पार्टिसिपेसन कन्स्टेन्ट भनेर बुझिन्छ। 1 to 1, 1 to many, many to many लाई हामीले एक किसिमले डिग्री अफ रिलेसनसिप भनेर पनि भन्छौँ। सो टिपी राख्ने डिग्री अफ रिलेसनसिप भनेको के हो? 1 to 1, 1 to many। म्यापिङ कन्स्टेन्ट भनेको पनि यसैलाई अर्को नाम पनि छ म्यापिङ कन्स्टेन्ट। यी सबै डिफ्रेन्ट नामहरू हुन्। त्यस पछाडि इच एन्टिटी टाइप that participates in a relationship type plays a particular role। अब रोललाई कसरी डिफाइन गरिन्छ त्यो हामी एक्जाम्पलबाट पनि हेरौँला एकैछिनमा होइन। तल यदि हेर्ने हो भने विक एन्टिटी टाइप्स भन्छ। सो कुनै पनि एन्टिटीको यदि की एट्रिब्युट छैन भने त्यसलाई हामी विक एन्टिटी भनेर भन्छौँ। अब अङ्ग्रेजीमा भन्नुपर्दा एन्टिटी टाइप्स द्याट डु नट ह्याभ की एट्रिब्युट्स अफ देयर ओन आर कल्ड विक एन्टिटी टाइप्स। कसरी रिप्रेजेन्ट गरिन्छ त भनेपछि त्यसलाई रिप्रेजेन्ट गर्नुपर्दाखेरि हामीले स्ट्रङ एन्टिटीलाई एउटा रेक्टेङ्गलले, विक एन्टिटीलाई चाहिँ हामीले यसरी डबल रेक्टेङ्गलले रिप्रेजेन्ट गरिराखेको हुन्छौँ। यसरी हामी डबल रेक्टेङ्गलले रिप्रेजेन्ट गरिराखेको हुन्छौँ। अरू बाँकी केही पनि डिफ्रेन्स छैन। त्यसै गरिकन रेगुलर एन्टिटी टाइप्स, त्यो भनेको जुन एन्टिटी टाइप्सका की एट्रिब्युट्सहरू छन् होइन। सो रेगुलर एन्टिटी टाइप्स द्याट डु ह्याभ अ की एट्रिब्युट आर कल्ड स्ट्रङ एन्टिटी टाइप। सो यदि तिमीले स्ट्रङ एन्टिटी टाइप भनेर भन्दैनौ भने बाई डिफल्ट नै स्ट्रङ एन्टिटी टाइप भनेर बुझिन्छ। आई रिपिट, यदि तिमीले स्ट्रङ एन्टिटी टाइप भनेनौ भने बाई डिफल्ट स्ट्रङ एन्टिटी टाइप भनेर बुझिन्छ। त्यस पछाडि एन्टिटीज बिलोङ टु अ विक एन्टिटी टाइप आर आइडेन्टिफाइड बाई बिङ रिलेटेड टु स्पेसिफिक एन्टिटीज फ्रम एनदर एन्टिटी टाइप इन द कम्बिनेसन। अब त्यसलाई यदि युनिकली आइडेन्टिफाई गर्नु पर्यो भने कुनै न कुनै एन्टिटीसँग जोडेर इन्फर्मेसन दिनुपर्ने हुन्छ। त्यही भएर त्यस्तो टाइपको रिलेसनसिपलाई हामी भन्छौँ आइडेन्टिफाइङ रिलेसनसिप। र त्यो एन्टिटी भनेको ओनर एन्टिटी भनिन्छ। लाइक एउटा इम्प्लोइको डिपार्टमेन्ट छ अरे, हरेक डिपार्टमेन्ट युनिक आइडी नभएपछि इम्प्लोइसँग उसको डिपेन्डेन्टलाई पनि जोड्न सकिन्छ। इम्प्लोइको डिपेन्डेन्ट्सहरू, अब भनौँ न मेरो दुईजना छोरो छ भने हरेक छोरोको लागि सेपरेट एन्टिटीको की एट्रिब्युट आइडेन्टिफाई गर्नु पर्दैन। मेरो इम्प्लोइ आइडी भन्ने बित्तिकै मेरा डिपेन्डेन्ट्सहरू दुईजना छोरालाई अटोमेटिकली आइडेन्टिफाई गर्न सकिन्छ। वेल, ह्याभिङ द्याट थिङ सेड, यो एउटा इक्जाम्पल भयो। तिमीलाई भोलिपर्सि एक्जाममा इक्जाम्पल चाहियो भने इम्प्लोइको डिपेन्डेन्ट भन्ने बित्तिकै यो डिपेन्डेन्ट चाहिँ एउटा विक एन्टिटी, इम्प्लोइ भनेको स्ट्रङ एन्टिटी, किनभने इम्प्लोइ हरेक इम्प्लोइको इम्प्लोइ आइडी हुन्छ, र हरेक डिपेन्डेन्ट भनेको उसमा निर्भर हुने भनेको मेरो स्पाउस इम्प्लोइको वाइफ हुनसक्छ अर हस्बेन्ड हुनसक्छ, त्यसै गरिकन उसका छोराछोरीहरू होलान् एन्ड सो अन। A weak entity type usually has a partial key। दुईटा कलम मिलेर प्राइमेरी की बनाइराखेको हुन्छ, और प्राइमेरी की बन्नको लागि चाहिँ एउटा एट्रिब्युट त्यहाँ भइराखेको हुन्छ, which is a set of attributes that can uniquely identify weak entities। मैले एकछिन अगाडि भने नि सेट अफ एट्रिब्युट एक्लैले आइडेन्टिफाई गर्न सक्दैन, मिनिमममा दुई वा दुईभन्दा बढी एट्रिब्युट्सहरूको उसले हेल्प लिन्छ अनि बल्ल त्यो एन्टिटीलाई उसले युनिकली आइडेन्टिफाई गर्न सकिन्छ। तल यदि जाने हो भने अलिकति तल छ हामीसँग
ER डायग्राममा इन्टिटी टाइप्स अब यसलाई रिप्रेजेन्ट गर्दाखेरि यहाँ कुरो पनि गरियो, रेक्टेङ्गुलर ब्लक्सेसहरू युज गरिन्छ। अब यो त भयो थियोरिटिकल, यसैलाई हामीले एक्जाम्पलको रूपमा अहिले वान आफ्टर एनदर हामी रिप्रेजेन्ट गरौँ ल। मैले अर्को स्लाइड खोलेँ ल। यसलाई एक्जाम्पलको रूपमा हेर्नु पर्दाखेरि यो तिम्रो टेक्स्ट बुकसँगै, यो जुन हाम्रो टेक्स्ट बुक छ त्यो टेक्स्ट बुककै स्लाइड हो, त्यहीँका एक्जाम्पल्सहरू युज गरिरहेका छन्, तर अझ मोर क्लियर हुन्छ तिमीलाई। ल हेर, हामीले गर्न लागेको डिस्कसन्सहरू यही हो। मेरो स्क्रिन देखिया छ है? ओके, सो अब तिमीले थाहा पाइसक्यौ डेटाबेस भन्ने बित्तिकै हामीले कलेक्सन अफ इन्टिटिज भनेर भनेको छौँ, एन्ड रिलेसनसिप एमङ इन्टिटिज भनेर भन्छ। दुईवटा चिज हुन्छ, एउटा चाहिँ इन्टिटीहरू हुन्छन् र अर्को भनेको तिनको बिचमा भएका रिलेसनसिप्सहरू। अब त्यसैलाई हामी एक्जाम्पलको रूपमा हेर्ने हो भने स्पेसिफिक पर्सन, कम्पनी, इभेन्ट, प्लान्ट, यो सबै इन्टिटिजहरू भयो। अब यो इन्टिटीलाई यसका केही एट्रिब्युट्सहरू, जस्तो पर्सनको एट्रिब्युट हेर्ने भने पिपलको पर्सनको नाम होला, उसको आइडी हुनसक्छ, एज हुनसक्छ, एन्ड सो अन। कम्पनीको आफ्नै कम्पनी आइडी होला, इभेन्टको इभेन्ट आइडी हुनसक्छ। यो प्लान्ट एन्ड मेसनरी भनेर जुन हामी भन्छौँ त्यो प्लान्ट हो यो है। सो यो अर्गनाइजेसन कम्पनी हो यो। त्यस पछाडि अलिकति तल जाने हो भने एट्रिब्युट्सहरू है। सो इन्टिटी सेटसँग रिलेटेड अब हामी डिस्कस गर्छौँ रिलेसनसिपमा एट्रिब्युट्सहरू, इन्टिटीको एट्रिब्युट्सहरूलाई कसरी डिफाइन गरिन्छ त। अब हेर न, एक्जाम्पलको लागि मैले अघि भने जस्तो हामीसँग एक्जाम्पल्सहरू छन्। एउटा यो कस्टमर टेबललाई मान्ने हो भने यो सबै इन्फर्मेसन जुन तिमीले देखिराखेको छ, यो सबै इन्फर्मेसन भनेको एउटा पर्टिकुलर कस्टमर C1 को हो। से कस्टमर आइडी C1 है, यो उसको आइडी हो। यो भनेको उसको लोनसँगको इन्फर्मेसन छ क्या यहाँनिर है। दे आर टु सेपरेट रिलेसन्स, दे आर टु सेपरेट इन्टिटिज। लोनको इन्फर्मेसन एक ठाउँमा छ, त्यसै गरी कस्टमरको इन्फर्मेसन एक ठाउँमा छ। अब भोलि पर्सि रिलेसनल डेटाबेसमा के हुन्छ, यो दुईवटा इन्फर्मेसनलाई हामी एकै ठाउँमा राखेर जोडेर हेर्न सक्छौँ। त्यस पछाडि अर्को कुरो गरौँ नेक्स्टमा, एट्रिब्युट्सहरू। स्लाइडबाट हुन त तिनीहरू टिप्न सक्छौ। एन इन्टिटी इज रिप्रेजेन्टेड बाई अ सेट अफ एट्रिब्युट्स। मिनिमममा कतै कपीमा टिप्नुपर्छ भने मिनिमममा एउटा एट्रिब्युट चाहिँ हुनैपर्छ। द्याट इज डिस्क्रिप्टिभ प्रपर्टिज पोजेस्ड बाई अल मेम्बर्स अफ एन इन्टिटी सेट। भनेपछि स्टुडेन्ट भन्ने बित्तिकै राम, श्याम, हरि, गोपाल है। तर स्टुडेन्टको जति इन्फर्मेसन एट्रिब्युट्सहरू एउटा स्टुडेन्टको हुन्छ, अर्को स्टुडेन्ट पनि सेम एट्रिब्युट्सहरू, फिचरहरू हुन्छन्। जस्तो कि कस्टमर भन्ने बित्तिकै इच एन्ड एभ्री कस्टमरको हामीसँग इच एन्ड एभ्री कस्टमर आइडी, कस्टमरको नाम, कस्टमर स्ट्रिट, कस्टमरको सिटी। लोन भन्ने बित्तिकै लोन नम्बर र एमाउन्ट हुने भयो। सो हरेक लोनको चाहिँ लोन नम्बर र एमाउन्ट हुनै पर्ने भयो। हरेक कस्टमरको कस्टमर आइडी, कस्टमर नेम, कस्टमर स्टेटस, कस्टमरको सिटी हुनै पर्छ। त्यसै गरिकन डोमेन भनिन्छ। डोमेन भन्ने बित्तिकै जति तिमीले एट्रिब्युट्सहरू देखिरहेको छ यसको आफ्नै एउटा डोमेन होला, यसको आफ्नै डोमेन हुन्छ। डोमेन मिन्स एलाउड भ्याल्युज, कस्तो कस्तो भ्याल्युहरू राख्न सकिन्छ त। सो वी से द सेट अफ परमिटेड भ्याल्युज फर इच एट्रिब्युट इज नोन एज डोमेन। कस्टमर आइडीमा 1 2 3 4 राख्ने कि एबीसीडी राख्ने कि एबीसीडी र 1 2 3 4 को कम्बिनेसन राख्ने कि है, यो सबै फिचरलाई हामी भन्छौँ डोमेन। यसलाई भन्छ डोमेन। अर्को एट्रिब्युटका डिफ्रेन्ट टाइप्सहरू हुन्छन्, हरेक एट्रिब्युटको डिफ्रेन्ट टाइप्सहरू हुन्छ। जस्तो कि सिम्पल एन्ड कम्पोजिट एट्रिब्युट। एउटा सिम्पल एट्रिब्युट भन्ने बित्तिकै सिङ्गल भ्याल्यु बोक्ने। कम्पोजिट एट्रिब्युट भनेको दुई वा दुईभन्दा बढी एट्रिब्युट्सहरू मिलेर एउटा एट्रिब्युट बनिराखेको छ भने त्यसलाई हामी कम्पोजिट एट्रिब्युट भन्छौँ। सिङ्गल भ्याल्युड भनेको एउटा त्यो एट्रिब्युटमा सिङ्गल भ्याल्यु मात्रै बस्न सक्छ। मल्टी भ्याल्युडमा मल्टिपल भ्याल्युजहरू बस्न सक्छ। अब यहाँ एक्जाम्पलको लागि पनि लिइराखेको छ। मल्टी भ्याल्युड एट्रिब्युट मिन्स फोन नम्बर एज एन एक्जाम्पलको लागि भयो। डिराइभ्ड एट्रिब्युट क्यान बी कम्प्युटेड फ्रम अदर एट्रिब्युट्स।
लाइक अब तिमी तल देखिराखेको छौ कि छैनौ, एज भन्ने छ हैन। त्यसै गरिकन उसको गिभन द डेट अफ बर्थ हामी एज क्याल्कुलेट गर्न सक्छौँ। ल मैले अघि एक्जाम्पल दिए जस्तो कम्पोजिट एट्रिब्युटका यहाँ एक्जाम्पल्सहरू छन्। सो इफ यु से नेम, नेम भनेको एउटा कम्पोजिट एट्रिब्युट हो भने यी कम्पोनेन्ट एट्रिब्युट्सहरू भनिन्छ, सब एट्रिब्युट्स अर कम्पोनेन्ट एट्रिब्युट, यसलाई हामी भन्छौँ सब एट्रिब्युट्स। सब एट्रिब्युट, सब एट्रिब्युट अर कम्पोनेन्ट एट्रिब्युट, सब एट्रिब्युट अर कम्पोनेन्ट एट्रिब्युट। त्यसै गरी एड्रेसलाई यदि कम्पोजिट एट्रिब्युट मान्ने हो भने यहाँ स्ट्रेट फर्दर अर्को कम्पोजिट एट्रिब्युट हो कि। सो कम्पोनेन्टभित्र पनि अरू कम्पोनेन्ट एट्रिब्युट्सहरू पनि हुन सक्छन्, राइट। सो यो एउटा एक्जाम्पल तिमीले कपीमा टिप्न सक्छौ, एक्जाममा आइडियो भने लेख्न सजिलो भयो। देन नेक्स्ट छ हामीसँग रिलेसनसिप सेट्सको बारेमा। जस्तो हेज भन्ने एकजना कस्टमर छ, उसले A102 भन्ने खातामा डिपोजिट गर्यो भने हेज इज द डिपोजिटर फर द एकाउन्ट 102। सो कस्टमर इन्टिटी रिलेसनसिप सेट एकाउन्ट इन्टिटी भनेर सेट्स एकाउन्ट इन्टिटी भनेर रिलेसनसिप एउटा इस्टाब्लिस भयो। अ रिलेसनसिप सेट इज अ म्याथमेटिकल रिलेसन। अब यो डेफिनेसन तिमीलाई चाहिँदैन होइन, किनभने यो मोर म्याथमेटिकल डेफिनेसन भयो। एक्जाम हलमा चाहिँ तिमीले यो लेख्न सक्दैनौ है। सो एक्चुअली यो भनेको सेटलाई रिप्रेजेन्ट। अब कतिले अप्सनल म्याथमेटिक्स पढेको छौ, यसलाई चाहिँ हामी सेट नोटिफिकेसन भनेर भन्छौँ। रिलेसनसिप सेटलाई यसरी सेट नोटेसन फर्मेटमा पनि लेख्न सकिन्छ। पढ्ने हो भने हेर, E1, E2, E3 जति तिमीले देखिराखेको छौ नि, यी सबै इन्टिटी सेट्सहरू हुन् कि। E1, E2, E3 भनेको 1000वटा रेकर्ड छ भने E1000 हुने भयो। त्यो सबै एउटा एउटा इन्टिटीको एउटा एउटा इन्टिटी सेटलाई रिप्रेजेन्ट गरिन्छ। E1 बिलोङ्स टु E1, E2 बिलोङ्स टु E2 एन्ड सो अन एन्ड सो अन। अब यसलाई चाहिँ हामी रिलेसनसिप भनेर भन्छौँ। एक्जाम्पलको लागि अहिले हेरौँ ल, यो म्याथमेटिकल डिफिनेसन भयो। अब यसैलाई एक्जाम्पलको लागि हामी फिगरबाट हेर्छौँ। ल हेर यहाँ बरोवर भन्ने रिलेसनसिप है। सो दुईवटा इन्टिटी छ यसरी, एउटा इन्टिटी A1 भनेको इम्प्लोइ भयो, अझ भन्ने हो भने कस्टमर होला, कस्टमर, र अर्को सेट छ हामीसँग लोन भन्ने। सो अब यहाँ डिफ्रेन्ट टाइपको रिलेसनसिप्सहरूमा डिफ्रेन्ट टाइपका भ्यालुजहरू 1 to 1, 1 to many होइन। सो C1, C2, C3 टाइपका डिफ्रेन्ट कस्टमर्सहरू यहाँनिर हुन सक्छन् है। त्यसै गरिकन लोनमा पनि L1, L2, L3 यो सबै लोनहरू हो, L4। सो यसरी लोनहरू हो। दुईजना कस्टमर मिलेर लोन लिन मिल्ने कि नमिल्ने, यदि त्यस्तो छ भने C1 and C2, C1 and C2 मिलेर C1 and C2 मिलेर लोन लिइराखेको छ। C1 and C2 मिलेर लोन लिइराखेको छ। त्यो भन्नको लागि C1 and C2 मिलेर लोन लिइराखेको छ, त्यो भन्नको लागि हामीले यसरी देखाउन सक्छौँ। सो यो L2 भन्ने लोन C1 र C2 ले मिलेर लियो रे, त्यो गर्न पनि पाइयो हैन। जस्तो कि तिमीले देख्न सक्छौ यो रिलेसनसिप यहाँ र यो पर्टिकुलर उसले चाहिँ दुईटा लोन लिएको छ। लोन चाहिँ एक्लै एक्लै लिन मिल्ने, तर एउटै कस्टमरले मल्टिपल लोन पनि लिन मिल्ने भनेर यसरी रिप्रेजेन्ट गरिराखेको छ। Then we have something okay. So relationship ma an attribute can also be a property of a relationship set. If you can see यहाँ हेर राम्ररी access date छ, that says त्यो पर्टिकुलर कस्टमरले पर्टिकुलर एकाउन्ट कुन डेटमा क्रिएट गर्यो त, एक्सेस डेट कुन डेटमा एक्सेस गर्यो त, त्यो इन्फर्मेसन पनि हामी यसरी राख्न सक्छौँ। तर भोलि पर्सि यस्तो टाइपको ER डायग्राममा बनाउनु पर्दा हामी के गर्छौँ, एउटा नाम गरेको इन्टिटी छ रे हैन।
सो ई नाम गरेको इन्टिटी छ, भोलि पर्सि E2 नाम गरेको अर्को इन्टिटी होला र तिनको बीचमा मेनी टु मेनी रिलेसनसिप छ। तिनको बीचमा मेनी टु मेनी रिलेसनसिप छ भने अब बल्ल हामीले यहाँनिर एउटा एट्रिब्युट बनाउँछौँ। यसरी यो एट्रिब्युटलाई हामी भन्छौँ, एक्सक्युज मी, यो मेनी टु मेनी भन्न लागेको थिएँ मैले। सो एउटा इन्टिटी E1 भन्ने छ, अर्को इन्टिटी E2 भन्ने छ र यिनको बीचमा मेनी टु मेनी रिलेसनसिप हो भने मेनी टु मेनी रिलेसनसिपलाई हामी स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्छौँ। त्यही भएर यसरी हामीले रिप्रेजेन्ट गर्छौँ। अब यहाँ चाहिँ हामीले एउटा मल्टिभ्याल्युड एट्रिब्युटमा यसरी मेनी टु मेनीलाई चाहिँ हामीले एउटा सेपरेट यहाँनिर तिमीले कुनै एउटा एट्रिब्युटको रूपमा रिप्रेजेन्ट गर्न सक्छौ। इट सेज रिलेसनसिप्स क्यान ह्याभ अनदर एट्रिब्युट्स। डिग्री अफ रिलेसनसिप सेट। सो डिग्री भन्ने बित्तिकै कतिवटा इन्टिटीहरू पार्टिसिपेट गर्छ। इट सेज हेर यहाँ refers to the number of entity sets that participate in a relationship set। दुईटा इन्टिटी पार्टिसिपेट भएको छ भने यो रिलेसनसिपलाई हामी बाइनरी रिलेसनसिप भन्छौँ। दुईटा इन्टिटी पार्टिसिपेट हुने बित्तिकै यसलाई हामीले बाइनरी रिलेसनसिप भनेर भन्यौँ। त्यसै गरिकन relationship sets that involve two entity sets are binary relationship। Generally most relationship sets in the database system are binary। relationship set between more than two entity set are rare, तर कहिलेकाहीँ पोसिबल हुन्छ। जस्तो एउटा स्टुडेन्ट, एउटा टिचर र अर्को भनेको क्लासरुम। त्यो भन्ने बित्तिकै त्यो रुटिन हो के खास। एउटा स्टुडेन्ट पर्टिकुलर टिचर कुन क्लासरुममा बसिराखेको छ त्यो क्लासको रुटिन सेट भएको हो। सो देयर क्यान बी मोर देन 3 एन्टिटीज पार्टिसिपेटिङ। त्यस्तोलाई चाहिँ हामी टर्नरी हैन त्यो क्वाटर्नरी त्यस्ता टाइपका डिफ्रेन्ट रिलेसनसिप भन्छौँ। तर एकदमै खाँचो त्यस्तो पर्दैन, तर परिहाल्यो भने त्यो पोसिबल छ भन्छन्। वेल अब तल अलिकति तल जाउँ। म्यापिङ कार्डिनालिटिज। अब हेर एकछिन अगाडि हामीले कुरो गर्यौँ युनिटी रिलेसनसिप, बाइनरी रिलेसनसिप र टर्नरी रिलेसनसिप। अब हामी कुरो गर्दैछौँ म्यापिङ कार्डिनालिटिज, 1 to 1, 1 to many, many to 1। हामी चाहिँ चर्चा गर्ने बेलामा यसको डिस्कसन हामी गर्दैनौँ है। यो many to 1 भन्नेलाई चाहिँ हामी डिस्कस गर्दैनौँ। किन भन्दाखेरि यदि E1 र E2 नाम गरेको कुनै इन्टिटीको बीचमा E1 र E2 नाम गरेको इन्टिटीको बीचमा यदि 1 to many रिलेसनसिप छ भने, यस्तो 1 to many रिलेसनसिप छ भने अब E2 लाई यतातिर राखेर हेरौँ है त। सो E2 लाई मैले यतातिर राखेर हेरेँ, E2 यतातिर भयो, E1 भनेको यतातिर भयो। सपोज E1 भनेको हामीले यतातिर बनायौँ। अब यिनको बीचमा रिलेसनसिप त एक्ज्याक्टली त्यही रहिरहन्छ, जसमा E1 तिर 1 छ भने E1 तिर हामीले 1 बनायौँ, E2 तिर मेनी छ भने E2 तिर हामीले मेनी राख्यौँ। अब यसलाई पढिन्छ 1 to many, यो भयो 1 to many। हैन यो भनेको 1 to many। र यो भनेको many to 1। यो भनेको many to 1। सक्यो, यति यो बुझ्नु पर्ने। यही छ 1 to n यदि हेर्ने हो भने एउटा इन्टिटीको एउटा अर्को इन्टिटी सेटसँग सिंगल भ्यालुसँग रिलेसनसिप हुन्छ। यहाँ यदि हेर्ने हो भने यो खाली पनि रहन सक्छ। यो A5 भन्ने यदि तिमीले देख्छौ भने A5 मा यो खाली पनि रहन सक्छ, द्याट्स ओके। तर यहाँ चाहिँ खाली रहनु भएन। द्याट सेज सपोज मैले यहाँनिर B6 भनेर बनाएँ, B6 भनेर बनाएँ। नाउ दिस इज रङ, दिस इज नट अ रिलेसनसिप है। सो ख्याल गर्ने, यसलाई हामी चाहिँ डोमेन एन्ड रेन्ज भनिन्छ। यो भनेको डोमेन भयो है, लेफ्ट ह्यान्ड साइड भनेको डोमेन भयो र यो भनेको हाम्रो लागि रेन्ज भयो। रेन्ज क्यान नेभर रिमेन एम्प्टी, रेन्ज क्यान नेभर रिमेन एम्प्टी।
क्यानट बी एम्प्टी। ख्याल गर्ने, रेन्ज क्यानट बी एम्प्टी। अब यो एलाई म मिलाउँ त, त्यसो भए यो एलाई राम्ररी हेर ल। एलाई यदि तिमीले कस्टमर भन्न ठान्यो भने बी भनेको हाम्रो लागि अर्डर हो, र यो रिलेसनसिपलाई हेर, एउटा कस्टमरले यो अर्डर पनि दियो, त्यही कस्टमरले अर्को अर्डर पनि दियो। अब यहाँ चर्चा गरौँ। यो भनेको ए भनेको हाम्रो लागि स्टुडेन्ट हो, र बी भनेको उसको लागि चाहिँ मार्कसिट हो रे। भनेपछि स्टुडेन्ट A1 को मार्कसिट एउटा, A2 को मार्कसिट अर्को, A3 को मार्कसिट अर्को, A4 को मार्कसिट अर्को, A5 त भर्खर भर्ना भएको छ, उसले कलेज छोडेकै छैन, त्यही भएर उसको हामीले ट्रान्सक्रिप्ट दिएको छैनौँ। गट द पोइन्ट। सो त्यही भएर यो जुन रिलेसनसिप छ, त्यो रिलेसनसिपलाई हामीले भोलि पर्सि रियल टाइममा चाहिँ त्यसलाई इम्बेड गर्छौँ। यो चाहिँ एक्जाम्पल भयो, म्याथमेटिकल एक्जाम्पल। भोलि पर्छ यो ए भनेको एउटा सेपरेट इन्टिटी हुन्छ, यसलाई हामी इन्टिटी सेट भन्छौँ। यो सबै बी को इन्टिटी सेट हो। यो चाहिँ फेरि ए को इन्टिटी सेट, यो फेरि हाम्रो बी को इन्टिटी सेट, एन्ड सो अन एन्ड सो अन। ओके, ह्याभिङ दिस थिङ सेड, अब म एकछिन पज गर्छु। आई थिङ्क मसँग 10 मिनटको समय छ। यहाँसम्म कसैलाई केही सोध्नुपर्छ भने सोध त प्लिज। यो डिस्कसन भइसके पछाडि अबको हाम्रो डिड आई सी समथिङ इन द च्याट? च्याटमा केही छैन। ओके ल, तिमीले देखिसक्यो 1 to 1 रिलेसनसिप भनेको कस्तो हुन्छ, 1 to मेनी रिलेसनसिप भनेको कस्तो हुन्छ। अब त्यसैलाई हेर न, यहाँ मेन टु 1 भन्ने बित्तिकै पल्टाइयो कि त्यो इन्टिटी यतातिर गयो। अब हामीले यस्ता टाइपको रिलेसनसिपहरू यसरी हेरिराखेको हुन्छौँ। जहिले पनि हामी रिलेसनसिप यसरी पढ्छौँ, लेफ्ट टु राइट पढिन्छ कि, यसरी लेफ्ट टु राइट पढिन्छ। मेन टु मेनीलाई राम्ररी ध्यान देऊ है। इमेजिन गर, एउटा हामीसँग स्टुडेन्ट छ, ए नाम गरेको स्टुडेन्ट छ, ओके। सो यो ए नाम गरेको स्टुडेन्ट छ, र बी नाम गरेको हामीसँग टिचर छ। ओके, मसँग लास्ट 10 मिनट्स छन्। सो बी नाम गरेको स्टुडेन्ट टिचर छ भने यिनको बिचमा मेनी टु मेनी रिलेसनसिप एक्जिस्ट हुन सक्छ। फर इक्जाम्पल, द सेम स्टुडेन्ट क्यान बी टट बाई मल्टिपल टिचर्स। अब जस्तो तिमी प्रीति सोनी भयो भने प्रीति सोनीलाई चाहिँ हामीले डेटाबेसको लागि धीरज सर, त्यसै गरिकन बसन्त सरले पढाउनु भएको छ। सो सेम स्टुडेन्ट क्यान बी टट बाई मल्टिपल टिचर। अब उल्टो बाटो हेरौँ है, उल्टो बाटो टिचरको तर्फबाट हेरौँ। दाइ धीरज सरले त मल्टिपल स्टुडेन्टलाई पढाउनु भएको छ। तिम्रो सिनियरलाई पनि पढाएको थिएँ मैले, त्यसपछि तिमीहरूलाई पनि मैले पढाइराखेको छु। तिम्रै क्लासमा 28 जना साथीहरू छौ भने त्यो सबैलाई मैले पढाइराखेको छु। सो दुवैतिरबाट सोध्ने, स्टुडेन्ट क्यान टिच, student can learn from multiple teacher and the teacher can teach to multiple students. So there exists many to many relationship र भ्यालुजहरू यसरी बसिराखेको हुन्छ। अब यो त मैले एक्जाम्पलको रूपमा मैले लिएँ। त्यसै गरिकन अर्को हुनसक्छ म्यापिङ कार्डिनलिटिजको बारेमा, डेटाबेसमा कसरी यसले असर पार्छ त। रियल टाइममा यदि हेर्ने हो भने कहिले पनि मेनी टु मेनी रिलेसनसिपहरू एक्जिस्ट भए तापनि त्यो डेटाबेसमा गएर बस्न सक्दैन। हामी हेरौँला ER डायग्राम टु रिलेसनल मोडलमा कन्भर्ट गर्दाखेरि हामीले त्यो कन्सेप्टहरू सिकौँला, त्यो पार्ट चाहिँ हामी हेर्छौँ। ओके, सो म्यापिङ कार्डिनलिटिज अफेक्ट ER डिजाइन। यदि 1 to 1 छ भने हामीले त्यस अनुसारको हेर्छौँ, 1 to many छ भने त्यो अनुसारको हेर्छौँ। सो क्यान मेक एक्सेस डेट एज एन एट्रिब्युट अफ एकाउन्ट इन्स्टेड अफ ब्ला ब्ला ब्ला, यो सब इन्फर्मेसनहरू हो। ओके, ल हेर यहाँ कस्टमर र लोनको बिचमा कस्तो टाइपको रिलेसनसिप छ। इफ यु क्यान सी इट सेज मेनी टु मेनी, किनभने यदि 1 भएको भए हामी यतातिर यसरी एरो दिइराखेको हुन्थ्यौँ है। ER डायग्राममा एकछिनपछि हेरौँला। हामीसँग डिफ्रेन्ट स्ट्यान्डर्ड्सहरू छन्, जसमध्ये एउटालाई भनिन्छ क्लोज फुट मोडल, र अर्को भनेको चेन्स मोडल भन्छ। चेन्स मोडल म तिमीलाई यो किताबको एक्जाम्पल देखाउँछु अनि तिमीले थाहा पाउँछौ मामाहरूले पनि यही किताब पढेका हुन्छन्। त्यही भएर त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो नहुँदासम्म यसलाई हामी भन्छौँ मेनी टु मेनी रिलेसनसिप। द्याट सेज अ कस्टमर क्यान टेक बरो मल्टिपल लोन
एन्ड द सेम लोन क्यान बी प्रोभाइडेड टु मल्टिपल कस्टमर। दुईजना कस्टमर भएर पनि त्यो पर्टिकुलर लोन लिएको हुनसक्छ। ह्याभिङ दोज थिङ्स सेड, अब कसरी रिप्रेजेन्ट गर्ने त्यो डिस्कसन गरौँ। रेक्टेङ्गल्स रिप्रेजेन्ट इन्टिटी सेट, डायमन्ड रिप्रेजेन्ट रिलेसनसिप सेट, यो डायमन्ड जुन तिमीले देखिराखेको छौ इट्स अ रिलेसनसिप सेट। लाइन्स, यो जुन तिम्रो लाइन छ, यहाँ जुन लाइन छ, यो लाइनहरू कनेक्सनको लागि युज गरिन्छ। सो लाइन्स लिङ्क एट्रिब्युट्स टु इन्टिटी सेट एन्ड इन्टिटी सेट टु रिलेसनसिप सेट। यो इन्टिटी सेटलाई रिलेसनसिप सेटसँग र यो एट्रिब्युट्सहरूलाई चाहिँ इन्टिटीसँग यसरी लाइनहरू हामी युज गर्छौँ। इलिप्सेस रिप्रेजेन्ट एट्रिब्युट्स, इलिप्सेस भनेको यो सबै हो। इलिप्सेस रिप्रेजेन्ट एट्रिब्युट्स। डबल इलिप्सेस रिप्रेजेन्ट मल्टी भ्याल्यु एट्रिब्युट। अहिले यहाँ छैन, एकछिनमा हेरौँला। ड्यास्ड इलिप्सेस डिनोट डिराइभ्ड एट्रिब्युट। सो ड्यास्ड इलिप्सेस भन्ने बित्तिकै यस्तो टाइपको हुन्छ, मैले अस्ति पनि भनेको थिएँ, यस्तो टाइपको हुन्छ ड्यास्ड इलिप्सेस भनेको। सो यहाँनिर हामीले से एज हामीले लेख्यौँ होइन, एन्ड एक्चुअली द एज इज डिराइभ्ड फ्रम डेट अफ बर्थ। सो डिओबी छ अरे सपोज हामीसँग मेन एट्रिब्युट डिओबी छ भने त्यहाँबाट चाहिँ हामीले यसरी एज निकाल्न सक्छौँ। यो मेरो लागि इम्प्लोइ अर स्टुडेन्ट अर वाट एभर हुनसक्छ। ल मसँग लास्ट 6 मिनट्स छ, जस्ट कन्टिन्यू। देन आफ्टर अन्डरलाइन इन्डिकेट्स प्राइमरी की एट्रिब्युट्स। की एट्रिब्युटलाई यदि हेर्दै जाने हो भने द्याट इज रिप्रेजेन्ट थ्रु अन्डरलाइन। यहाँको लोन नम्बर, लोनको लोन नम्बर जहिले पनि युनिक हुनुपर्छ र खाली राख्न पाइँदैन। प्राइमरी की भन्ने बित्तिकै युनिक हुनुपर्छ र खाली राख्न पाइँदैन, टिपिराख्ने। ल प्राइमरी की अर की एट्रिब्युट्स रिप्रेजेन्टेड इन द ER डायग्राम इज टु सजेस्ट द्याट इट क्यानट बी लेफ्ट एम्प्टी एन्ड इट हेज टु बी युनिक। इट क्यानट बी लेफ्ट एम्प्टी एन्ड इट हेज टु बी युनिक। ओके पर्फेक्ट। सो इफ यू क्यान सी, यो एउटा अर्को इक्जाम्पल हो जहाँ तिमीले देख्न सक्छौ यहाँनिर यो एउटा इन्टिटी जसमा की एट्रिब्युट, यो एउटा कम्पोजिट एट्रिब्युट, यो भनेको कम्पोनेन्ट एट्रिब्युट्सहरू वा सब एट्रिब्युट्सहरू, यो भनेको आफैमा यो भनेको आफैमा एड्रेस छ। सो सिटी, स्टेट, जिप कोड होइन। त्यसै गरिकन स्ट्रिट छ, स्ट्रिट पनि स्ट्रिट नम्बर, स्ट्रिट नेम, यो सबै भने कम्पोनेन्ट एट्रिब्युट्सहरू। यसलाई हामीले कम्पोजिट एट्रिब्युट भनेर भनेको छौँ। यो फोन नम्बर जुन तिमीले देखिराखेको छौ यो भनेको मल्टी भ्याल्युड एट्रिब्युट। डेट अफ बर्थ छ हामीसँग। डेट अफ बर्थबाट एक्चुअली डेट अफ बर्थबाट एज निकालिन्छ होइन। निकाल्नु पर्दाखेरि हामी यहाँबाट हेर्छौँ। सो मलाई जहाँसम्म लाग्छ यो एज कस्टमरबाट ननिकालेर डेट अफ बर्थबाट देखाउनु पर्ने हो है। मेरो स्ट्यान्डर्ड कतै टिप्नुपर्छ भने टिपेर राख, एक्चुअली एज यसरी देखाउनु पर्ने हो। यो भनेको डेट अफ बर्थबाट हामीले डिराइभ गरेर हामीले लिएर आएको एज हो। त्यही भएर म चाहिँ यसरी देखाउन, म चाहिँ यसरी प्रिफर गर्थेँ। ओके, सो लेट्स गो टु नेक्स्ट स्लाइड। रिलेसनसिप सेट विथ एट्रिब्युट्स। एउटा रिलेसनसिपमा एट्रिब्युट्सहरू यसरी देखाइन्छ। हामी भोलि पर्सि एक्जाम्पलमा पनि हेर्न सक्छौँ। रोलको कुरो गरौँ। कुनै इन्टिटीसँग यसरी यदि तिमीले रिलेसनसिपहरू राखिराखेको छौ भने त्यो रिलेसनसिपलाई पनि यसरी नाम दिन सकिन्छ। त्यो लाइनमा पनि हामी नाम दिन सक्छौँ। हेर न, एन इम्प्लोइ म्यानेजेस अदर वर्कर्स। एन इम्प्लोइ कुड बी अ म्यानेजर, एन इम्प्लोइ कुड बी अ वर्कर, एन इम्प्लोइ कुड बी अ म्यानेजर, एन्ड एन इम्प्लोइ कुड बी अ वर्कर। त्यही भएर सो एउटा इम्प्लोइ क्यान म्यानेज मल्टिपल वर्कर्स भन्नको लागि यसरी हामी रोल दिन सक्छौँ। अब थ्योरी यो पार्ट आफै हेर्ने। कार्डिनेटी कन्स्ट्यान्टमा हामीले कुरो गऱ्यौँ। इफ यू क्यान सी, वी एक्सप्रेस कार्डिनेटी कन्स्ट्यान्ट, त्यो भनेको 1 to 1, 1 to many and many to many, by drawing either a directed line, this much signifying 1, or an undirected line, this much signifying many. So जतातिर 1 त्यतातिर एरो हेड, जतातिर many त्यतातिर स्ट्रेट लाइन। याद छ मैले क्लासमा भन्ने गर्थेँ, जतातिर 1 त्यतातिर एरो हेड र जतातिर many त्यतातिर स्ट्रेट लाइन। सो 1 to 1 मा दुवैतिर हामीले यसरी लेख्न सक्छौँ। कस्टमर र लोनमा को बिचमा 1 to 1 छ रे भने यसरी रिप्रेजेन्ट गर्ने। 1 to many छ भने जतातिर 1 त्यतातिर एरो हेड, जतातिर many त्यतातिर चाहिँ स्ट्रेट लाइन। पढ्ने बेलामा हेर न, सो कुनै कुनै ब्याङ्कले 1 to 1 दिन सक्छ रिलेसनसिप, कुनै अर्को ब्याङ्कले चाहिँ कस्टमर र लोनको बिचमा 1 to many राख्न सक्छ। भन्नुको मिनिङ हामीले एउटा कस्टमरलाई मल्टिपल लोन दिन सक्छौँ।
कस्टमरको इन्फर्मेसन त्यतिलाई राख्न पाइँदैन। अब एउटै लोन मल्टिपल कस्टमरले पनि लिएर जान मिल्छ, हुन त यो राम्रो होइन है, किनभने यो सेम लोन यदि मैले मल्टिपल कस्टमरलाई दिएँ भने कुन चाहिँ कस्टमरले चुक्ता गर्यो, कुन चाहिँ कस्टमरले चुक्ता गरेको छैन, त्यो सब इन्फर्मेसन त आउँदैन नि। त्यही पनि रिप्रेजेन्ट कसरी गर्ने हामी त्यसको डिस्कसन गरिराखेको थियौँ। मेन टु मेन रिलेसनसिपको कुरो गर्ने हो भने दुवैतिर हामीले स्ट्रेट लाइन यसरी रिप्रेजेन्ट गरिराखेको हुन्छौँ। सरी, मेन टु मेन रिलेसनसिपमा यसरी हामी दुवैतिर हामीले यसरी दुवैतिर रिलेसनसिपहरू यसरी देखाइराखेको हुन्छौँ। अ कस्टमर एसोसिएटेड विथ सेभरल पोसिबल जीरो लोन्स भिया बरोवर, कस्टमर क्यान ह्याभ मल्टिपल कस्टमर क्यान मेक मल्टिपल लोन्स एन्ड द सेम लोन क्यान बी प्रोभाइडेड टु मल्टिपल कस्टमर। यो सबै रिलेसनसिपलाई डिस्कस गर्नु पर्दाखेरि तिमीले ध्यान दियौ कि दिएनौ, मैले एट्रिब्युटको बारेमा कहिले पनि चर्चा गरिनँ। त्यही भएर जब तिमीले रिलेसनसिप आइडेन्टिफाई गर्छौ एकदमै प्रपरली ध्यान दिने। एट्रिब्युट्स भनेको एन्टिटीलाई कन्सन्ट्रेट गरेर हामी एट्रिब्युट्सहरू बनाउँछौँ, तर रिलेसनसिप बनाउँदाखेरि दुईटा एन्टिटीलाई मात्रै हामी ध्यान राख्छौँ। ओके, विथ द्याट थिङ सेड मलाई लाग्छ यो मिटिङ चाँडो सकिन्छ। हामी तुरुन्तै सेम युजर सेम आइडीमा चाहिँ हामी अर्को मिटिङ हामी सुरु गर्छौँ, किनभने मलाई सकाउनै पर्ने साथै जसरी पनि। पार्टिसिपेसनका कुराहरू एक्जाममा चाहिँ तिमीलाई पार्टिसिपेसन भनेर पनि भन्न सक्छ। जस्तो अस्ति कसले सोधेको थियो स्ट्रङ पार्टिसिपेसन, विक पार्टिसिपेसन, सरी आइडेन्टिफाइङ एन्ड नन आइडेन्टिफाइङ रिलेसनसिप्सहरू हुन्छ, त्यो भनेको यहाँनिर हो। यसरी हामी देखाउन सक्छौँ। आइडेन्टिफाइङ भनेको टोटल पार्टिसिपेसन, नन आइडेन्टिफाइङ भनेको पार्सियल पार्टिसिपेसन भनिन्छ। यो जुन तिम्रो डबल लाइन देखिराखेको छ दिस सोज पार्सियल पार्टिसिपेसन, त्यो नहुन पनि सक्छ कि त्यो भनेको पार्टिसिपेसन अफ कस्टमर इन द बरोबर पार्सियल। हरेक कस्टमरले लोन लिनै पर्छ भन्ने छ र छैन नि, त्यही भएर त्यसलाई हामीले यसरी रिप्रेजेन्ट गर्यौँ। सेम चिजलाई अल्टरनेट नोटेसन भनेको जिरो अर मोर भनेको छ, यो भनेको मिनिमममा एउटा चाहिँ हुनैपर्छ भन्न खोजेको। अब कीको डिस्कसन हामी एकैछिन पछि गरौँला। कीमा चाहिँ सुपर की भनिन्छ। सुपर की भन्ने बित्तिकै दोज set of one or more attributes whose values uniquely determine each entity. Okay, so far so good. मैले सुपर की को बारेमा हामीले चर्चा गरिराखेको थियौँ। सो सुपर की अफ एन एन्टिटी सेट इज अ सेट अफ वन अर मोर एट्रिब्युट्स हुज भ्यालुज युनिकली डिटरमाइन इच एन्टिटी। अब यसलाई यदि ध्यान दिने हो भने युनिकली डिटरमाइन भनेको के भनिन्छ त? फर इक्जाम्पल मानौँ म एउटा कुनै सरकारी जागिरमा छ भने मेरो एउटा सपोर्ट आइडी हुनु पर्यो कि, जसले गर्दाखेरि मलाई त्यो अफिसभित्र वा इभन मैले अफिसबाट जब निवृत्ति भएर मैले पेन्सन पाइराखेको हुन्छु त्यति बेला पनि मलाई राम्ररी चिन्न पाइयोस्, युनिकली चिन्न पाइयोस् हैन। सो द्याट इज अ की एट्रिब्युट, सुपर की भनिन्छ। सुपर कीमा ख्याल गर्ने वन अर मोर एट्रिब्युट मिलेर पनि यसरी सुपर की बनाउन पाइन्छ। त्यस पछाडि हामी कुरो गर्छौँ क्यान्डिडेट की को बारेमा। अ क्यान्डिडेट की अफ एन एन्टिटी सेट, a candidate key of an entity set is a minimal super key. Customer ID is candidate key of customer. Minimal भन्ने बित्तिकै सम्भव भएसम्म एउटा, सम्भव भएन भने दुईवटा वा तीनवटा कलमलाई मिलाएर जुन हामीले क्यान्डिडेट की बनाउन सक्छौँ हैन, त्यसलाई चाहिँ त्यो भनेको प्राइमरी कीहरू सेट हो जसबाट एउटा कुनैलाई चाहिँ हामीले प्राइमरी कीको रूपमा ट्रिट गर्न सक्छौँ। सुपर की भन्ने बित्तिकै दुई वा दुईवटा मल्टिपल कलमहरू एट्रिब्युटहरू मिलेर युनिकली डिटरमाइन गर्न सक्ने। क्यान्डिडेट की भनेको त्यसमध्येको पोसिबललाई हामी प्राइमरी की बनाउन सक्छौँ। अर्को छ कीजका
रिलेसनसिप सेटमा भोलिपर्सि रोल के हुन्छ त? 1 to 1 हुन्छ, 1 to many हुन्छ होइन. सो म्यापिङ क्याडनेटिभमा कीको आफ्नो रोल हुन्छ. यदि तिमीले दुईवटा मिलाएर प्राइमेरी की बनाएको छौ भने त्यो सुपर की भयो. तर एउटामा मात्रै छ भने त्यसलाई चाहिँ हामी प्राइमेरी की भनेर भन्छौँ. र डेटाबेसमा इम्प्लिमेन्ट गर्दाखेरि पनि त्यस्ता कुराहरूलाई हामीले ध्यान दिनुपर्ने हुन्छ. डेटाबेसमा इम्प्लिमेन्ट गर्दाखेरि त्यस्ता चिजहरूलाई हामी ध्यान दिन्छौँ. अब धीरज सरको स्टुडेन्टहरूले जेनरली के गर्नुहुन्छ भने जहिले पनि एउटा कलम मात्रै भएको प्राइमेरी की बनाउनुहुन्छ. ख्याल गर्ने, सिंगल कलम प्राइमेरी की. भोलिपर्सि हामी हेरौँला सिंगल कलम प्राइमेरी की चाहिँ कसरी बनाउन सकिन्छ. ल, इफ यु क्यान सी टर्नरी रिलेसनसिप. मैले भने नि तीनटा कलम मिलेर, तीनटा एन्टिटीहरू मिलेर पनि यसरी एउटा रिलेसनसिप बनाउन सकिन्छ, जसलाई हामी भन्छौँ टर्नरी रिलेसनसिप. एउटा हेर यहाँ, जब, एम्प्लोइ, ब्रान्च भन्नुको मिनिङ. अब कुन चाहिँ ब्रान्चमा काम गर्छ त त्यो रिलेसनसिपहरू हामी आइडेन्टिफाई गर्न सक्छौँ. अब टर्न रिलेसनसिपका कन्स्टेन्टहरूको कुरो गर्ने हो भने कतातिर 1 कतातिर मेनी, त्यो सबै आफ्नो डिस्कसन्सहरू आधारमा हामी कुनै एउटा इक्जाम्पल लिउँला र त्यसको आधारमा छलफल गरौँला. अहिलेलाई यहाँ हामी डिस्कस गर्दैनौँ. बाइनरी एन्ड नन बाइनरी. एक्सक्युज मी. बाइनरी भन्ने बित्तिकै दुईवटा एन्टिटीको बिचमा रिलेसनसिप. नन बाइनरी भन्ने बित्तिकै या त सिंगल एन्टिटीको बिचमा रिलेसनसिप या त तीनटा एन्टिटी अर मोर एन्टिटीहरूको बिचमा रिलेसनसिप. यसरी हामी देखाउन सक्छौँ. क्यान सी दिस इज बाइनरी रिलेसनसिप. राम्ररी ध्यान दियो भने बाइनरी रिलेसनसिप भनेको एउटा चाहिँ यहाँ देखिन्छ होइन, एउटा चाहिँ यसको बिचमा, अर्को चाहिँ यहाँ देखिन्छ, एउटा चाहिँ यहाँ देखिन्छ यसको दुईटाको बिचमा, र अर्को चाहिँ यहाँ देखिन्छ, अर्को चाहिँ यहाँ देखिन्छ, यो तीनटाको बिचमा. द्याट मिन्स यो त आफैमा चाहिँ बाइनरी रिलेसनसिप नै हो के खास. आरए, आरबी एन्ड आरसी जो तिमीले देखिराखेको छौ, आरए, आरबी एन्ड आरसी, आरए, आरबी एन्ड आरसी, आरए, आरबी एन्ड आरसी आर बाइनरी रिलेसनसिप है. बिकज के त दुईटा एन्टिटीको बिचमा त्यो रिलेसनसिप एक्जिस्टेड छ. यहाँ तिमी हेर्न सक्छौ भनेको पनि छ, रिप्लेस आर बिट्विन एन्टिटी सेट्स ए, बी एन्ड सी बाई एन्टिटी सेट ई एन्ड 3 रिलेसनसिप सेट्स आर ए रिलेटिङ टु ई एन्ड ए. हेर न, यस्तो टर्नरी रिलेसनसिपलाई हामी ब्रेकडाउन गरेर यस्तो मल्टिपल 1 to many रिलेसनसिप्सहरू, अझ भन्नु नि हो मल्टिपल बाइनरी रिलेसनसिप्सहरू हामी बनाउन सक्ने रहेछौँ कि. त्यही भएर यदि कहीँ कतै टर्नरी रिलेसनसिप छ भने पनि ER डायग्राममा बनाउँदाखेरि त्यस्तो कम्प्लेक्स नमान्ने, ब्रेकडाउन गरिदिने सजिलो हुन्छ. हेर, ए र बी को बिचमा, ए र बी को बिचमा रिलेसनसिप चाहियो भने ए थ्रु ई र ई थ्रु बी जानुपर्ने भयो. ओके, विथ द्याट थिङ सेड, अर्को छ कन्भर्टिङ. नन बाइनरी रिलेसनसिपलाई हामीले कसरी कन्भर्ट गर्छौँ मैले एकछिन अगाडि पनि भने. तिनीहरूको बिचमा नयाँ नयाँ रिलेसन्सहरूलाई हामी इन्ट्रोड्युस गरिदिन्छौँ र त्यसलाई कन्भर्ट गर्न हामीलाई सजिलो हुन्छ. ओके, मसँग लास्ट 10 मिनट छ. डिजाइन इस्युजहरू भोलिपर्सि हेरौँला. डिजाइनमा अब कसरी काम गर्ने. हो लेट्स ट्राई वान एक्जाम्पल. अब चाहिँ हामी बोर्डकै एउटा क्वेसन लियौँ र बोर्डको क्वेसनलाई चाहिँ हामीले बनाउन प्रयास गरौँ है त. ल, मैले एउटा बोर्डको क्वेसन टिपेँ. मसँग लास्ट इयरहरूको कुनै क्वेसन छ भने लेट मी चेक. हेर्न सक्छौ 3 नम्बर क्वेसन. जस्ट से yes or no. ओके,
सो अब तिमीहरूको आफ्नो त्यसमा क्वेसन ब्याङ्कमा पनि तिमीहरूसँग होला। म चाहिँ यसैलाई युज गरिरहेको छु। अब यो कति पेज नम्बरमा छ त्यो मलाई थाहा छैन। म चाहिँ यो क्वेसनलाई हेरिरहेको छु र यसैको आधारमा एउटा ER डायग्राम बनाउन खोजिराखेको छु। अब हेर, पूर्वाञ्चल युनिभर्सिटी हैज डिसाइडेड टु कम्प्युटराइज इट्स लाइब्रेरी। अब बनाउन खोजेको कम्पनीको नाम के हो? पूर्वाञ्चल युनिभर्सिटी। द लाइब्रेरी कन्सिस्ट, अब यो लाइब्रेरी बनाउन खोजिरहेछ भने लाइब्रेरीको लागि छुट्टै इन्टिटी बनाइराख्नु परेन, ठिक छ। सो पहिलो काम के हो? पेन्सिल लिने र पेन्सिल युज गरेर आफ्ना इन्टिटिजहरू आइडेन्टिफाई गर्ने। जस्तो कि मैले एउटा पेन्सिल लिएँ, पेन्सिलमा मैले अब इन्टिटीहरू आइडेन्टिफाई गर्छु। कन्सिस्ट अफ बुक्स, रियल वर्ल्ड अब्जेक्ट भनेको एउटा चाहिँ बुक भयो। अर्को विच इज इस्युड बाई स्टुडेन्ट, अब हेर स्टुडेन्ट भयो। एज वेल एज स्टाफ, स्टाफ भने रियल वर्ल्डमा मान्छेहरू हुन्छन्। एन्ड टिचर, हेर एउटा लाइब्रेरीमा स्टाफ र टिचरलाई फरक फरक रिप्रेजेन्ट गर्न खोजिराखेको छ, त्यही भएर हामी टिचरलाई पनि एउटा नयाँ इन्टिटीको रूपमा रिप्रेजेन्ट गऱ्यौँ। बुक अलरेडी यहाँ आइसकेको छ। द बुक्स आर आइडेन्टिफाइड बाई इट्स बुक नम्बर। यो जुन तिमीले देखिरहेको छ आइडेन्टिफाइड बाई भन्न खोजेको एट्रिब्युट्सहरू हो यो है। सो त्यही भएर जति इन्टिटी हामीले आइडेन्टिफाई गऱ्यौँ पहिला त्यो इन्टिटीलाई चाहिँ रिप्रेजेन्ट गरौँ। अब आफ्नो म बोर्डमा गएँ, म त्यो बोर्डमा चाहिँ इन्टिटीहरूलाई रिप्रेजेन्ट गर्छु। फर इक्जाम्पल इन्टिटीलाई रिप्रेजेन्ट गर्नको लागि तिमीलाई थाहा छँदैछ हामी एउटा रेक्टेङ्गल युज गर्छौँ। त्यसै गरिकन एउटा इन्टिटी, दुईटा इन्टिटी, मैले अलि पर भनिरहेको छु, तीनटा इन्टिटी, चारवटा इन्टिटी। अब यिनको नामहरू राख्नु पर्यो। अब सुन, अस्ति हामीले कुरो गरेको थियौँ, नाम राख्दाखेरि एउटा कन्भेन्सन युज गरिन्छ है। कन्भेन्सन के युज गरिन्छ भन्दाखेरि हामी भन्छौँ नाम छान्ने बेलामा क्यापिटल लेटरमा र सिङ्गुलर फर्ममा। फर इक्जाम्पल BOK भनेर बुक भन्नुभयो। त्यसै गरिकन अर्को छ STAFF, कुनैलाई अगाडि कुनैलाई पछाडि लेखा खासै फरक पर्दैन। त्यसपछि अर्को छ हामीसँग TEACHER टिचर। त्यसै गरिकन अर्को छ हामीसँग के थियो, लेट मी गो ब्याक एन्ड चेक, स्टुडेन्ट छुट्यो। सो स्टुडेन्टमा जाउँ। दुईटा चीज ख्याल गर्ने, सिंगुलर फर्म र क्यापिटल लेटर। ओके ग्रेट। सो अब यदि तिमीले चेक गर्यो भने मैले इन्टिटीलाई यसरी रिप्रेजेन्ट गरेँ। फेरि जाउँ क्वेसन पढौँ। क्वेसनमा अरू पनि केही छन् कि? द बुक्स आर आइडेन्टिफाइड बाई इट्स बुक नम्बर, नेम, अथर, प्राइस एन्ड सब्जेक्ट। अब यो जुन एट्रिब्युट्सहरू हो त्यसलाई रिप्रेजेन्ट गर्दै जाउँ। बुकमा कन्सन्ट्रेट गर्ने, एट्रिब्युट्सहरूलाई रिप्रेजेन्ट गर्दै जाने। सो 5वटा छ, मैले 5वटा बाकसहरू यसरी चाहिँ मैले बनाउँछु। ओके, सो मैले यसरी यहाँबाट मैले 5वटा बनाएँ। एक्चुअली पहिला लेख्नु पर्ने हो अनि यसरी गोलो बनाउनु पर्ने हो। तिमीहरू चाहिँ त्यो बनाउँदै गर ल। अब त्यहाँ के छ कुनै। त्यसै गरिकन यो भयो बुकको इन्फर्मेसन। बुक्स एन्ड बुक नम्बर, नेम, अथर, प्राइस। एउटा कुरा के ध्यान दिने भने के ध्यान दिनु भन्दाखेरि ओ गॉड,
एउटा कुरा के ध्यान दिनु भने यहाँनिर अब लेख्न गयौँ हामी बुक नम्बर, जहाँ जहाँ नम्बर भन्ने वर्ड छ त्यसलाई हामी अन्डरलाइन गर्छौँ। म साह्रै भुलक्कड भएँ। What did I do? बुक नम्बर, नेम, अथर। ओह, बुक छ भने बुक नम्बर, बुक जहाँ जहाँ तिमीले नम्बर देख्छौ त्यसलाई अन्डरलाइन गर्ने। बुक नम्बर, एकैछिन ल।